नमस्कार, संचार टीवी को दैनिक रिपोर्ट में स्वागत छ। म संगीता पुरी। सुरु गरौं आज को रिपोर्ट। संवैधानिक इजलास गठन संबंधी रिट कामु प्रधान न्यायाधीश को एकल इजलास में प्रधान न्यायाधीश सबिना को संवैधानिक इजलास गठन हुन सक्ने कि नसक्ने भन्ने विषय को टुंगो लगाउन अधिवक्ता गणेश रेग्मीले दायर गरेको रिट कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की को इजलास में राखिएको छ। संवैधानिक व्यवस्था अनुसार संवैधानिक इजलास में पठाउने प्रयोजन का लागि उक्त रिट कामु प्रधान न्यायाधीश को इजलास में पारिएको हो। आफै विपक्षी भएको रिट में प्रधान न्यायाधीश संवैधानिक इजलास में बस्न हुने कि नहुने भन्ने विवादकै बीच तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबोराले रिक्यूज को घोषणा गरेपछि अधिवक्ता गणेश रेग्मीले प्रधान न्यायाधीश बिना को संवैधानिक इजलास गठन हुन नसक्ने भन्दै रिट दर्ता गरेका थिए। उक्त रिट न्यायाधीश हरिप्रसाद फुयाल को एकल इजलास में परेपछि न्यायाधीश फुयालले यस विषयको अन्तिम आदेश नआएसम्म प्रधान न्यायाधीश बिना संवैधानिक इजलास गठन गर्न नसक्ने सर्वोच्च अदालतको नाममा अन्तरिम आदेश दिएका थिए। तर यस विषयको निरूपण संवैधानिक इजलासबाट हुनुपर्ने माग र आवश्यकता देखेपछि सर्वोच्च अदालतले उक्त मुद्दाको सुनवाई नै संवैधानिक इजलासबाट गर्ने भन्दै उक्त मुद्दालाई संवैधानिक इजलासमा पठाउन लागेको हो। संविधानको धारा 137 उपधारा 3 भएको व्यवस्था अनुसार अधिवक्ता गणेश रेग्मीले दायर गरेको रिटलाई संवैधानिक इजलासमा पठाउन कामु प्रधान न्यायाधीश कार्कीले आफ्नो इजलासमा राखेका हुन्। संविधानको धारा 137 उपधारा 133 जुनसुकै कुरा लेखिएको भए तापनि सर्वोच्च अदालतमा विचाराधीन कुनै मुद्दामा गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएमा यस्तो मुद्दा उपधारा 1 इजलासबाट हेर्ने गरी प्रधान न्यायाधीशले तोक्न सक्ने भन्ने उल्लेख गरिएको छ। यही संवैधानिक व्यवस्था अनुसार अधिवक्ता गणेश रेग्मीले दायर गरेको संवैधानिक इजलास गठबन्धन सम्बन्धी रिट संवैधानिक इजलासमै पठाउने प्रयोजनका लागि कामु प्रधान न्यायाधीश कार्कीले आफ्नो एकल इजलासमा राखेका हुन्। अधिवक्ता गणेश रेग्मी सँगै लुम्बिनी प्रदेश सभाका सदस्य लीला गिरी र अधिवक्ता दीपक विक्रम मिश्रले सर्वोच्च अदालतलाई विपक्षी बनाई दायर गरेको रिट पनि संवैधानिक इजलासमा पठाउने प्रयोजनका लागि कामु प्रधान न्यायाधीशले आफ्नो एकल इजलासमा राखेका छन्। बुधबार उक्त रिटलाई संवैधानिक इजलासमा पठाउने निर्णय गरेसँगै शुक्रबारबाट उक्त रिटलाई संवैधानिक इजलासमा राख्ने तयारी गरिएको छ। संवैधानिक इजलासमा अध्यादेशबाट संवैधानिक परिषद सम्बन्धी ऐनमा गरिएको संशोधन र सोही संशोधनकै आधारमा संवैधानिक नियुक्ति लिएकाहरूको नियुक्ति बदर गर्ने माग गर्दै अधिवक्ता ओम प्रकाश अर्याल वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले दायर गरेको रिट संवैधानिक इजलासमा परेको थियो। हस् त, आजलाई संचार टिभीको दैनिक रिपोर्ट यति नै। अन्य समाचारका लागि ईसंचार पार्टी र ईसंचार.com हेर्दै गर्नुहोला। साथै हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्कार।